हेलो गाइजहरू, हामी चाहिँ अब वेब टेक्नोलोजीको हामीले प्लेलिस्ट बनाउँदैछौँ। यो BSC CSIT यो नयाँ सिलेबस हो, CSITको नयाँ सिलेबस हो। यसको हामी अब ट्युटोरियलहरू बनाउँदैछौँ हामी वेब टेक्नोलोजीको। यो चाहिँ CSITको 5th सेमिस्टरमा छ हाम्रो वेब टेक्नोलोजी भनेर। वेब टेक्नोलोजी चाहिँ यसको फुल मार्क्स चाहिँ हामी 60 चाहिँ हामी थ्योरी गर्छौँ, 20 चाहिँ हाम्रो चाहिँ एक्सटर्नल मार्क्स हुन्छ र 20 इन्टरनल मार्क्स हुन्छ। प्र्याक्टिकल मार्क्सहरू हो यो। अनि त्यसपछि पास मार्क्सलाई चाहिँ हामी 20 चाहिँ थ्योरीमा ल्याउनु पर्ने हुन्छ, 24 चाहिँ थ्योरीमा र 8 र 8 चाहिँ हाम्रो प्र्याक्टिकल ल्याउनु पर्ने हुन्छ। यो टोटल हाम्रो वेब टेक्नोलोजी भन्ने सब्जेक्ट चाहिँ 3 क्रेडिट आवरको छ। अनि त्यसपछि यसको कोर्स टाइटल चाहिँ वेब टेक्नोलोजी भयो। यसको कोर्स नम्बर चाहिँ CSC 318 छ। अनि त्यस पछाडि यसको चाहिँ नेचर अफ कोर्स कस्तो टाइपको नेचर हो भन्दाखेरि चाहिँ थ्योरी प्लस ल्याबको हिसाबको चाहिँ यो कोर्सको नेचर छ। अनि त्यसको यो चाहिँ 5th सेमिस्टरमा छ। यसको डिस्क्रिप्सन चाहिँ के हो त? कोर्सको डिस्क्रिप्सन भन्दा दिस कोर्स कभर्स द फन्डामेन्टल कन्सेप्ट अफ HTML, CSS, जाभास्क्रिप्ट, XML र PHP भनेर भनेको छ। हामी चाहिँ यसमा चाहिँ हामी के गर्नु, कम्तीमा पनि हामीले फन्डामेन्टल कन्सेप्ट अब हाम्रो HTML, CSS, जाभास्क्रिप्ट, XML र PHP जान्नुपर्ने हुन्छ भन्ने यसको चाहिँ कोर्सको डिस्क्रिप्सन हो। अनि त्यस पछाडि हाम्रो चाहिँ कोर्स अब्जेक्टिभ्स भन्छ। यो कोर्स हामी वेब टेक्नोलोजी पढ्यौँ भने चाहिँ हाम्रो यसको अब्जेक्टिभ्स के त? हामीले अब के कुराहरू चाहिँ त्यहाँबाट हामीले गेन गर्न सक्छौँ त? यसको अब्जेक्टिभ्सहरू के हो त भन्ने कुराहरू चाहिँ कोर्सको अब्जेक्टिभ्समा राखेको छ। द मेन अब्जेक्टिभ्स अफ दिस कोर्स इज टु प्रोभाइड अ बेसिक नलेज अफ वेब डिजाइन, हैन? बेसिक नलेज अफ वेब डिजाइनहरू चाहिँ हामीले प्रोभाइड गर्ने हो। नलेज युजिङ HTML, CSS, क्लाइन्ट साइड स्क्रिप्टिङ युजिङ जाभास्क्रिप्ट, है? जाभास्क्रिप्ट भनेको चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ हो। अनि त्यसपछि ह्यान्डलिङ वेब डेटा युजिङ XML, हैन? XML युज गरेर हामी चाहिँ वेब डेटाहरूलाई चाहिँ ह्यान्डल गर्ने र हाम्रो चाहिँ सर्भर साइड स्क्रिप्टिङ चाहिँ हामी PHPमा लेख्ने। यसको मिनिङ चाहिँ के भनेपछि हाम्रो चाहिँ फ्रन्ट इन्ड पार्ट भनेको चाहिँ 3वटा कुराहरू हुन्छ। हाम्रो फ्रन्ट इन्ड पार्ट HTML, CSS र जाभास्क्रिप्ट भयो। अनि त्यसको डेटाहरूलाई चाहिँ हामीले ह्यान्डलिङ गर्नु पऱ्यो भनेपछि हामीले XML फर्मेटमा हामीले चाहिँ डेटाहरूलाई चाहिँ XMLको थ्रु चाहिँ हामीले ह्यान्डल गर्ने। अनि त्यस पछाडि हाम्रो चाहिँ सर्भर ब्याकएन्ड चाहिँ हामी केमा लेख्ने, PHPमा लेख्ने भनेर यो कोर्सको अब्जेक्टिभ्स हो। अब कोर्सको कन्टेन्टहरू के छ त? यसमा चाहिँ अब कति चाहिँ कन्टेन्टहरू पढ्नुपर्ने छ त हामीले अब यो वेब टेक्नोलोजीमा, है? 5th सेमिस्टरको लागि BSC CSIT को लागि भनेर यहाँ चाहिँ कोर्सको कन्टेन्टहरू राखेको छ। यहाँ चाहिँ युनिटहरू यसो हेर्दाखेरि चाहिँ हाम्रो युनिटहरू कतिवटा छ भनेपछि 6वटा युनिटहरू छ। 6वटा युनिटहरूमा हाम्रो चाहिँ यसलाई चाहिँ 6वटा युनिटमा क्याटेगोरी गरेको छ। फर्स्ट युनिटमा हाम्रो चाहिँ के छ भने यसले चाहिँ इन्ट्रोडक्सन भन्छ। यसमा चाहिँ हामीले बेसिक हामीले के गर्छौँ, वेबको बेसिकहरू पत्ता लगाउँ। वेबको बेसिकहरू हामी जान्नेछौँ। इन्टरनेट भनेको के हो, इन्टरनेट भनेको के हो, www भनेको के हो, स्ट्याटिक र डाइनामिक वेब पेज भनेको के हो, यिनको डिफ्रेन्स के छ, हैन? वेब क्लाइन्ट्स भनेको के हो, वेब सर्भर भनेको के हो, वेब क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के हो, सिंगल टायर, 2 टायर, मल्टी टायर भनेको के हो, HTTP भनेको के हो, HTTP रिक्वेस्ट भनेको के हो, रेस्पोन्स भनेको के हो, URL भनेको के हो, क्लाइन्ट साइड स्क्रिप्टिङ भनेको के हो, सर्भर साइड स्क्रिप्टिङ भनेको के हो, वेब 1.0 भनेको के हो, वेब 2.0 भनेको के हो। यो कुराहरू चाहिँ हामीले युनिट 1मा हामीले यसको बारेमा हामी जान्नेछौँ। अनि हाम्रो चाहिँ युनिट 2मा चाहिँ हाम्रो चाहिँ के छ, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। यो 10 टिचिङ आवरको छ। यो इन्ट्रोडक्सन चाहिँ हामी 3 टिचिङ आवरको थियो। हाम्रो चाहिँ टोटल हाम्रो चाहिँ 45 टिचिङ आवरको हुन्छ होला। यो 45 टिचिङ आवरको हुन्छ। त्यसमा चाहिँ 3 टिचिङ आवर चाहिँ हाम्रो इन्ट्रोडक्सन पोर्सनमा जानेछ। अनि त्यसो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। HTMLमा चाहिँ हाम्रो कति पोर्सन जानेछ, 10 टिचिङ आवर जानेछ। यसमा चाहिँ हाम्रो के छ, इन्ट्रोडक्सन टु HTML भनेको के हो, इलिमेन्ट्स अफ HTML, डकुमेन्ट, HTML इलिमेन्ट्स, HTMल एट्रिब्युट्स, हेडिङ, प्याराग्राफ, डिभिजन, फर्मेट, हैन? बी, बोल्ड, इटालिक, स्मल, सुपर, सब स्पेसिङ, प्री, BR, फर्मेटिङ, टेक्स्ट, फ्रेजेस, स्प्यान, स्ट्रोङ, TT, है? अनि त्यस पछाडि इमेज इलिमेन्ट्स, एङ्कर्स, लिस्ट, अर्डर, अनअर्डर एन्ड डेफिनेसन्स, टेबल्स, फ्रेम्स, फर्म्समा चाहिँ फर्म्स इलिमेन्ट्स, एट्रिब्युट्स, क्लास एट्रिब्युट्स अफ HTML इलिमेन्ट्स, मेटा ट्यागहरू के हो, अडियो ट्याग के हो, भिडियो, क्यानभास, मेन, सेक्सन, आर्टिकल्स, हेडर, फुटर, असाइड्स, न्याप्स, फिगर्स, ट्याग्स, अनि HTML इभेन्ट्सहरू, विन्डो इभेन्ट्सहरू, फर्म इभेन्ट्सहरू, किवर्ड इभेन्ट्स र माउस इभेन्ट भनेर चाहिँ यो हामी चाहिँ HTMLमा यो पोर्सन पढ्छौँ। सेकेन्ड पोर्सनमा थर्ड पोर्सन छ हाम्रो क्यास्केड स्टाइल सिट भन्छ, CSS भन्छ। यसको इन्ट्रोडक्सनहरू भयो, यसको सिन्टेक्सहरू हो। यसलाई चाहिँ हामी कसरी इन्सर्ट गर्न सक्छौँ, हामीले इन्सर्टिङ CSS, है? इनलाइन हुन्छ, इन्टरनल, एक्सटर्नल। अनि त्यसपछि आइडी र क्लास भनेको के हो, यसको डिफ्रेन्सहरू। अनि त्यसपछि
कलर्सहरू ब्याकग्राउन्ड कलरहरू बोर्डहरू भयो टेक्स्ट भयो फन्ट भयो लिस्ट भयो टेबल भयो सिएसएस भयो सिएसएस बक्स मोडेल भयो अनि नर्मल फ्लो बक्स लेआउट भयो बेसिक लेआउट भयो प्रपर्टी डिस्प्ले प्रपर्टी भयो प्याडिङ भयो मार्जिन भयो पोजिसनिङ भयो रिलेटिभ फ्लोट अब कहाँ कहाँ राख्ने अनि एब्सोल्युट है अनि सिएसएस बोर्डरहरू अनि त्यसमा बक्स स्याडोजहरू भयो टेक्स्ट इफेक्ट भयो स्याडोज भयो होइन बेसिक्स अफ रेस्पोन्सिभ वेब डिजाइनहरू भयो मिडिया क्वेरिजहरू भयो अनि इन्ट्रोडक्सन टु बुटस्ट्र्याप भन्छ यो बुटस्ट्र्याप चाहिँ हाम्रो जाभा स्क्रिप्ट एचटिएमएल र सिएसएसको के हो फ्रेमवर्क हो है अनि त्यस पछाडि क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज विथ स्क्रिप्टिङ विथ जाभा स्क्रिप्ट भनेर 9 टिचिङ अर्को छ यसमा चाहिँ हामी जाभा स्क्रिप्टको बारेमा हामी बुझ्नेछौँ यसमा जाभा स्क्रिप्टको मेन कुराहरू बुझ्नेछौँ हामी चाहिँ यो एउटा चाहिँ यो बक्सेसहरू छ पपअप बक्सेस भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट पोर्सन मानिन्छ यसमा अनि त्यसपछि यो डोमको पनि अलिकति कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट मानिन्छ अनि ह्यान्डलिङ कुकिजहरू भयो जसन भनेर पनि इम्पोर्टेन्ट नै छ यसमा चाहिँ हामी के पढ्नेछौँ भनेपछि स्ट्रक्चर अफ जाभा स्क्रिप्ट प्रोग्राम पढ्नेछौँ भेरिएबल्स डेटा टाइप्स स्टेटमेन्टहरू एक्सप्रेसनहरू किवर्ड्सहरू ब्लक अपरेटर्स फ्लो लेआउट्स होइन फ्लो कन्ट्रोल्स अनि त्यसपछि लुपिङ फङ्सन्स पपअप बक्सेस अलर्ट बक्स कन्फर्म बक्स प्रमोट बक्स अब्जेक्ट एन्ड प्रपर्टिज कन्स्ट्रक्टर एरेज होइन बिल्ट इन अब्जेक्ट्स विन्डो स्ट्रिङ नम्बर बुलेन डेट म्याथ रिगार्ड एक्सप्रेसन फर्म्स डम युजर डिफाइन्ड अब्जेक्ट्स इभेन्ट ह्यान्डलिङ फर्म ह्यान्डलिङ यो इभेन्ट ह्यान्डलिङ र फर्म ह्यान्डलिङ पनि एकदमै इम्पोर्टेन्ट छ अनि इरर ह्यान्डलिङ कुकिज जे क्वेरी सिन्टेक्सहरू यो जे क्वेरी पनि इम्पोर्टेन्ट छ है इक्जाम पोइन्ट अफ भ्यूले जे क्वेरी सिलेक्टर भयो इभेन्ट भयो इफेक्ट भयो अनि इन्ट्रोडक्सन टु जसन यो जेसन पनि हामी चाहिँ इम्पोर्टेन्ट छ है अनि त्यस पछाडि अब एजेक्स र एक्सएमएलको पोर्सन छ युनिट 5 मा यसमा चाहिँ हामी बेसिक अफ एजेक्स भनेको के हो इन्ट्रोडक्सन टु एचटिएमएल एन्ड यसको एप्लिकेसन के छ सिन्ट्याक्स रुल्स फर क्रिएटिङ एक्सएमएल डकुमेन्ट भयो एक्सएमएल इलिमेन्ट्स भयो एक्सएमएल एट्रिब्युट्स भयो एक्सएमएल ट्री भयो एक्सएमएल नेम स्पेस एक्सएमएल स्किमा यो इम्पोर्टेन्ट है अनि डकुमेन्ट टाइप डेफिनेसन डिटिडी पनि इम्पोर्टेन्ट एक्सएमएल स्किमा डेफिनेसन पनि इम्पोर्टेन्ट है अनि त्यसपछि एक्सएसडी सिम्पल टाइप्स होइन एक्सएसडी एट्रिब्युट्स होइन कम्प्लेक्स टाइप यो पनि इम्पोर्टेन्ट है अनि त्यसपछि एक्सएमएल स्टाइल सिट यो पनि इम्पोर्टेन्ट अनि एक्सक्युरी पनि इम्पोर्टेन्ट है एक्जाम पोइन्ट अफ भ्यूले यसको बारेमा हामी डिटेलमा हामी पढ्नेछौँ पछि अहिले चाहिँ यो इन्ट्रोडक्सन सेक्सन हो हामी चाहिँ मैले सिलेबस र हाम्रो चाहिँ मोडल क्वेसनहरूको बारेमा हल्का डिस्कस मात्र गर्नेछु यसमा सर्भर साइड स्क्रिप्टिङ युजिङ पिएचपी भनेर छ पिएचपी सिन्टेक्स भयो भेरिएबल्स भयो डेटा टाइप्स भयो स्ट्रिङ्स भयो कन्स्ट्यान्ट भयो अपरेटर्स भयो कन्ट्रोल स्ट्रक्चर भयो फङ्सन्स एरे भयो क्रिएटिङ क्लास एन्ड अब्जेक्ट भयो पिएचपी फर्म्सहरू भयो एक्सेसिङ इलिमेन्ट्स फर्म इलिमेन्ट्सहरू भयो फर्म भ्यालिडेसनहरू भयो अनि त्यस पछाडि हामी चाहिँ इभेन्ट्स भयो कुकिजहरू भयो सेसनहरू भयो वर्किङ विथ पिएचपी एन्ड माइस्कल यो इम्पोर्टेन्ट कुरा छ है यहाँनिरको यो वर्किङ विथ पिएचपी एन्ड माइस्कल चाहिँ इम्पोर्टेन्ट हो क्रिएटिङ डेटाबेस क्रिएटिङ सिलेक्टिङ डिलिटिङ अपडेटिङ यो क्रुड अपरेसन चाहिँ इम्पोर्टेन्ट हो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ क्रुड अपरेसन एकदमै इम्पोर्टेन्ट हुनेछ अनि त्यसमा इन्सर्टिङ मल्टिपल डेटाहरू भयो इन्ट्रोडक्सन टु द कोड एडिटर लारावेल र वर्डप्रेस भयो यो चाहिँ पोर्सनहरू चाहिँ अलिकति इन्ट्रोडक्सन मात्रै हो यसमा चाहिँ धेरै डिटेलमा जानु पर्दैन सिर्फ के रहेछ त हाम्रो पिएचपीको फ्रेमवर्कहरू कोड एडिटर लारावेल र वर्डप्रेस छ यसमा चाहिँ अनि यसको चाहिँ हामी ल्याबोरेटरी वर्कमा चाहिँ हामीले के गर्नुपर्ने छ भनेपछि हामीले सिम्पली चाहिँ वेब पेजेसहरू बनाउनु पर्ने छ एचटिएमएल सिएसएस जाभास्क्रिप्ट एक्सएमएल र पिएचपी युज गरेर स्टुडेन्टले चाहिँ के गर्नुपर्ने हुन्छ प्रिपेयर गर्नुपर्ने हुन्छ वेब बेस्ड एप्लिकेसनहरू एबो मेन्सन टेक्नोलोजीहरूलाई युज गरेर प्रोजेक्टको रूपमा यसमा चाहिँ हाम्रो टेक्स्ट बुकको रूपमा चाहिँ हामी वेब डिजाइन विथ एचटिएमएल सिएसएस जाभास्क्रिप्ट जेक्वेरी सेट भनेर जोन डुकेटले लेखेको जोन विलियन र सन्सले लेखेको बुकहरू पढ्न सक्छौँ हामीले वेब टेक्नोलोजी भनेर कम्प्युटर साइन्स पर्सपेक्टिभ भनेर जेफ्री ज्याक्सन प्रेन्टेस हलले बनाएको चाहिँ बुकहरू छ लर्निङ पिएचपी भयो यिनी बुकहरू चाहिँ हामीले लिन सक्छौँ है रेफरेन्सको लागि यतिका बुकहरू चाहिँ एउटा चाहिँ हामी W3 स्कुलबाट पनि हामीले पढ्न सक्छौँ है सबै कन्टेन्टहरू त्यहाँ पनि छ यो थियो हाम्रो सिम्पली यो सिलेबसमा हाम्रो चाहिँ 6वटा युनिट रहेछ है के छ भन्ने कुराहरू पोर्सनमा हामीले के पोर्सनहरू चाहिँ यसमा पढ्नु पर्दो रहेछ भनेर हामी स्ट्रेट फरवर्ड हामीले के हो एचटिएमएल भनेर चाहिँ हामीलाई खासै क्वेसन सोध्दैन है म चाहिँ यहाँ मोडल पनि छ मोडल देखाउने छु यसमा चाहिँ मोडलमा छ के छ भनेपछि हेर्न सक्छौँ हामीले एक्सप्लेन द स्ट्रक्चर अफ एचटिएमएल विथ फाइल्स भनेको छ हाउ इज द एचटिएमएल डिफरेन्स फ्रम सिएसएस होइन एक्सप्लेन 3 डिफ्रेन्ट वेज अफ इन्सर्टिङ सिएसएस कोड इन्टु एन एचटिएमएल फाइल भनेको छ एउटा हामी के बुझ्न सक्छौँ भनेपछि लङ क्वेसनमा चाहिँ एउटा हाम्रो 1 र 2 युनिटलाई कम्बाइन गरेर एउटा लङ क्वेसन सोध्ने छ र एउटा चाहिँ हाम्रो यसो बुझ्दाखेरि चाहिँ हामीले एचटिएमएल सिएसएस र जाभास्क्रिप्टलाई युज गरेर एउटा क्वेसन सोध्दो रहेछ यहाँ हेर्न सक्छौँ राइट स्क्रिप्टिङ एचटिएमएल स्क्रिप्टिङ फर
creating a form containing the text boxes, username, password fields and password checkbox for education fields. Write JavaScript functions for validation of the forms of all the fields are as required. In addition, length of the username should at least 4, password start with the digit and end with dollar भनेको छ है। यसरी चाहिँ यो पोर्सनबाट एउटा र हाम्रो चाहिँ पिएचपीबाट चाहिँ हाम्रो के हुन्छ भनेपछि एउटा चाहिँ लङ क्वेसन सोध्छ पिएचपी र माइएसक्यूएल लाई युज गरेर, तर हामीले चाहिँ यहाँ सीएसएस युज नगरे पनि एचटीएमएल चाहिँ हामीले युज गर्ने पर्ने हुन्छ। अनि त्यसपछि सर्ट क्वेसनमा अब एउटा चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर र यसको टाइप्सको बारेमा सोधेको छ। एचटीएमएल इन्सर्टिङ गर्ने अडियो फाइललाई कसरी इन्सर्ट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, अटो प्ले गर्ने हैन। सीएसएस सिलेक्टर भनेको के हो, कम्पेयर गर्ने आईडी र क्लासलाई, क्रिएटिङ द जावास्क्रिप्ट कोड फर एरिया, अब यसलाई चाहिँ डिस्प्ले गर्ने एउटा कोडहरु बनाउने हैन। अनि राइट एचटीएमएल स्क्रिप्ट कन्टेनिङ युज अफ मिडिया क्वेरी है, मिडिया क्वेरीको एउटा क्वेसन सोधेको छ। अनि एक्सएमएल नेम स्पेस भनेको के हो र यसलाई चाहिँ हामी कसरी एक्सएमएल फाइललाई हामी कसरी युज गर्न सक्छौँ हैन। अनि जेक्वेरी सिलेक्टर भनेको के हो, यसको डिफ्रेन्ट टाइप्स अफ जेक्वेरी सिलेक्टर भयो। पीएचपी स्क्रिप्ट इलिस्ट्रेटिङ कुकीजलाई भनेको छ। अनि त्यसपछि एचटीएमएल स्क्रिप्टिङ फर डिस्प्ले द फ्लोटिङ है, डिपलाई फ्लोटिङ राइटमातिर झुन्डाउनु पर्यो भन्ने कुराहरू चाहिँ यसको हाम्रो चाहिँ यो मोडल क्वेसन हो है। नयाँ सिलेबस अनुसारको मोडल क्वेसन हो यो 5th सेमिस्टरको लागि। अनि त्यस पछाडि अब यो अहिलेसम्म एउटा ब्याचले मात्रै इक्जाम दिइसकेको छ है यो वेब टेक्नोलोजीको, र अब कमिङ ब्याचले पनि यसको इक्जाम दिँदैछ, रुटिङ पनि आइसकेको छ। अनि 2076 सालमा चाहिँ अलिकति स्टुडेन्टहरूले चाहिँ स्ट्रेट फरवर्ड क्वेसनहरू पढ्दै गएको, तर क्वेसन चाहिँ लजिकल्ली मात्रै सोधेको थियो। त्यही भएर चाहिँ अलिकति वेब टेक्नोलोजी भन्ने सब्जेक्टमा चाहिँ हामीले स्ट्रेट फरवर्ड क्वेसन जान्नुभन्दा पनि हामीले लजिकल्ली हामीले अलिकति आफ्नो लजिक डेभलप गर्दा नै मैले चाहिँ बेस्ट देख्दछु है। यसमा चाहिँ एकदमै क्वेसनहरु चाहिँ स्ट्रेट फरवर्ड भन्दा पनि अलिकति लजिकल टाइपको क्वेसनहरु चाहिँ अलि धेरै राखिदिएको छ। जस्तो हाम्रो चाहिँ यहाँ क्रिएटिङ वेब फर्म्स फर अ बुक सर्च क्याटलग भन्यो है। बुक सर्चको लागि क्याटलग बना, अनि त्यसपछि फर्म सुड कन्टेन द ड्रप डाउन डिफाइनिङ अ सर्च टाइप, टेक्स्ट बक्स फर सर्चिङ टेक्स्ट हैन, रेडियो बटन फर डाउनलोड ट्रू और फल्स, एन्ड नाउ राइट पीएचपी स्क्रिप्ट टु स्टोर डेटा into a database and also retrieve the result stored in a new page भन्यो। यसमा चाहिँ हाम्रो क्रुड अपरेसन सोधेको छ। यसमा चाहिँ क्रुड अपरेसन मध्येमा पनि एउटा चाहिँ इन्सर्टिङ गर्ने डेटाबेसमा र रिट्राइभिङ गर्ने डेटाबेसबाट भनेर सोधेको छ। र एउटा फर्महरु बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ ड्रप डाउन फर्म बनाउने सर्च टाइपको लागि हैन। अनि त्यसपछि टेक्स्ट बक्सहरु बनाउने सर्चिङ किवर्ड्सको लागि, अनि रेडियो बटनहरु बनाउने, डाउनलोड टाइप्स ट्रू हुन्छ कि फल्स हुन्छ भनेर यस्तो टाइपको एउटा चाहिँ लजिकली क्वेसन सोधेको छ। यहाँ 10 मार्क्समा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ यहाँ के छ, हाउ क्यान यु क्रिएट अ जावास्क्रिप्ट है। जावास्क्रिप्ट अब्जेक्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ, यो सिन्ट्याक्स अफ जावास्क्रिप्ट सोधेको छ। अनि क्रिएट एचटीएमएल पेज कन्टेनिङ अ डिभिजन विथ इमेज एन्ड डिस्क्रिप्सन इन अ प्याराग्राफ, राइट अ जावास्क्रिप्ट फंक्शन टु चेन्ज द भ्यालु अफ डिस्क्रिप्सन इन अ प्याराग्राफ ड्युरिङ द अन माउस ओभर र माउस आउट इभेन्टलाई इमेजमा अन द इमेजको लागि चाहिँ यो एउटा चाहिँ जावास्क्रिप्टको इभेन्ट सोधेको छ यहाँ। अनि अर्कोमा चाहिँ हाम्रो चाहिँ एचटीएमएल र सीएसएस युज गरेर यसलाई चाहिँ यहाँनिर कसरी हामी पहिला चाहिँ एचटीएमएल डिप बनाउने, कन्टेन्टहरु बनाउने, अनि प्याराग्राफहरु राख्ने, त्यसमा चाहिँ हामीले यो यहाँ यस्तो कलरहरु बना भनेको छ। यस्तो एब्सोल्युट पोजिसन दिए हैन, 0 दिए, टपलाई लेफ्टलाई यति दिए भनेको छ। यो 8 मार्क्समा सोधेको छ है। अनि स्ट्रेट फरवर्ड क्वेसन चाहिँ एचटीटीपी प्रोटोकल भनेको के हो र यसको चाहिँ रिक्वेस्ट र रेस्पोन्सको बारेमा छ। अनि त्यसपछि एउटा चाहिँ एचटीएमएल पेज कन्टेन्ट गराउने, त्यहाँ चाहिँ लिंक चाहिँ यो दिनु पर्यो info@iist.education.np इन फुटर ट्यागमा हैन। अनि त्यसपछि सेट गर्नु पर्यो किवर्ड्सहरु, यो चाहिँ किवर्ड्सहरु दिनु पर्यो मेटा ट्यागमा है। अनि हाउ जेक्वेरी एनिमेट क्यान बी युज फर द कस्टम एनिमेसन भनेको छ। अलिक सिन्टेक्स एन्ड स्याम्पलिङ स्क्रिप्ट लेख्नु पर्यो यसको। जसन भनेको छ, जसनकोलाई हामीले कसरी चाहिँ पर्स गर्न सक्छौँ हैन, इलिस्ट्रेट गर्नु पर्यो इक्जाम्पलको सहित। एक्सएमएल बनाउने, एउटा चाहिँ फाइल कन्टेन्ट गर्नु पर्यो। इमेलको एलिमेन्ट्सहरुलाई सिम्पली र कम्प्लेक्स टाइपमा चाहिँ एउटा इक्जाम्पल बनाउनु पर्यो। हाउ एक्सएसडी अफ एक्सएमएल इज क्रिएटेड भनेको चाहिँ इलिस्ट्रेट गर्नु पर्यो इक्जाम्पलको सहित। अलिकति लजिकल पाराको क्वेसनहरु चाहिँ अलिकति सोधेको देखिन्छ। हाउ क्यान यु डिफाइन अ भेरिएबल्स इन पीएचपी हैन, डिफाइन एनी 2 टाइप्स अफ स्ट्रिङ्स एन्ड देयर डिस्प्ले इन आफ्टर कन्केटेनेसन गरेर चाहिँ यसलाई हैन देखाउ भनेको छ। अलिकति लजिकल छ। हाउ वेब पेजेस क्यान बी मेड रेस्पोन्सिभ युजिङ अ मिडिया क्वेरी भनेको छ। मिडिया क्वेरीबाट आएको छ यो एउटा क्वेसन। र अर्को चाहिँ इनलाइन फ्रेम भनेको छ। इनलाइन फ्रेम भनेर खासै मान्छेहरूले फ्रेमसम्म मात्रै गएको हुन्छ, तर क्वेसन सोध्दै इनलाइन फ्रेम है।
अनि त्यसैको इनलाइन फ्रेम बनाएर देखा भनेर यहाँनिर यसको चाहिँ कस्टम यो चाहिँ हाम्रो सोर्स चाहिँ यो हुनु पर्यो र यसको चाहिँ हाइट 200 पिक्सल र 400 पिक्सल भनेर यसरी चाहिँ क्वेसनहरू सोधेको छ। अलिकति लजिकल टाइपको क्वेसनहरू सोधेको छ। अलिकति यसमा चाहिँ हामीले कम्तीमा प्र्याक्टिकली नलेज चाहिँ अलिकति धेरै पर्ने जस्तो देखिन्छ इक्जाम पोइन्ट अफ भ्यूले। कुनै कुनै टपिकहरू त स्ट्रेट फरवर्ड क्वेसनहरू पनि सोध्छ र अलिकति सिरिपा हामीले चाहिँ अलिकति यसमा चाहिँ हामी लजिकल्ली पोर्सनहरू हामीले गर्न सक्यो भने एकदमै बेस्ट हुन्छ है। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले सबै पोर्सनहरूलाई चाहिँ हामीले इन्क्लुड गर्नेछौँ हाम्रो ट्युटोरियलहरूमा। म चाहिँ सुरुबाट नै जानेछु, बेसिकबाटै गएर बिस्तारै बिस्तारै ट्युटोरियल बनाउँदै सबै यो पोर्सनहरूलाई इन गर्नेछु। अनि त्यसमा चाहिँ मैले मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू पनि इन्क्लुड गर्नेछु। यसरी चाहिँ हाम्रो चाहिँ यो ट्युटोरियलहरू चाहिँ कम्प्लिट हुनेछ।